कुराकानी गर्नको लागि मुसिकोट नगरपालिकाका आर्थिक संयोजक तथा मुसिकोट नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष प्रकाश काफ्ले हाम्रो आजको अतिथि पाहुना हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँ मुसिकोट नगरपालिकाको वडा नम्बर 7 को अध्यक्ष तथा मुसिकोट नगरपालिकाको आर्थिक संयोजक हुनुहुन्छ। भर्खर मात्र मुसिकोट नगरपालिकाको वडा नम्बर 7 ले मुसिकोट नगरपालिकाको कार्यपालिकाको बैठकले 50 लाख बजेट फ्रिज गर्यो भन्दै वडा नम्बर 7 बाट तपाईहरुले एउटा विरोधको निर्णय गर्नुभयो र त्यसलाई संशोधन प्रस्ताव पेश गर्नुभयो र तपाईहरुले त्यसलाई पास पनि गराउनुभयो। वास्तवमा यो बजेट फ्रिज मुसिकोट नगरपालिकाले गर्न थाल्यो भन्दै गर्दा तपाई आफै मुसिकोट नगरपालिकाको आर्थिक संयोजक हुनुहुन्छ। यो खासमा चाहिँ के भएको, कसरी भएको, यसको अलिकति संक्षेपमा बताइदिनुस् न। धन्यवाद। यो क्वेशनले अलिकति लामो उत्तरको माग्छ भन्ने मैले ठानेको छु। हामीले आर्थिक वर्ष 2077-78 को जुन असारमा सभा गर्यौं, 7औं नगरसभा, त्यसबाट तत्काल हामीले वडा नम्बर 7 को वडा कार्यालय र वडा नम्बर 8 को वडा कार्यालयलाई भनेर प्रदेशको समपूरक बजेट राखेका थियौं। पछि प्रदेशको कार्यविधिले लुम्बिनी प्रदेशको कार्यविधिले वडा कार्यालयहरू बनाउन नमिल्ने समपूरकमा भन्ने भइसकेपछि हामीले सल्लाह गरेर यहाँको अत्यन्त आवश्यक विषय सभा हल हो भन्ने भइसकेपछि हामीले त्यहाँ सोद्धाखेरि सभा हल भन्नुभन्दा बहुउद्देश्य सभा हल भन्नुभयो भने त्यो समपूरक कोषमा तपाईहरुले चाहिँ योजनामा समावेश गर्न सक्नुहुन्छ भनेर भनिसकेपछि हामी सबैको सल्लाहले खास गरेर यो सभा हल निकै आवश्यक भएको, सभा हल नहुँदाखेरि हाम्रा कैयौं कामहरू प्रभावित भएका, हाम्रा बैठक, सेमिनार, गोष्ठी, कतिपय सांस्कृतिक कार्यक्रमहरू हैन, यस्ता चिजहरू धेरै प्रभावित भएको र हामी निर्वाचित भएर आउँदा साथ हामीले सभा हलको महसुस गरेका थियौं। तर विभिन्न कारणले हामीले बनाउन सकिरहेका थिएनौँ। त्यसपछि हामी सबैको सल्लाहले दुईटा वडा कार्यालयमा कार्यान्वयन हुने भनिएको बजेट बहुउद्देश्य सभा हलमा हामीले राख्यौं। त्यसपछि यहाँ सभा हलको लागि मुसिकोट नगरपालिकाको केन्द्र वामिटक्सारमा 4-5 ठाउँमा जग्गाहरू उपलब्ध छन्। एक त सभा हललाई भनेर दिएको जग्गामा पनि बनाउन सकिन्थ्यो। त्यसमा एउटा सानो कार्यालय बन्दै गर्दा पनि प्रशस्त ठाउँ भएको भएर त्यसैको साइडमा पनि हामीले सभा हल बनाउन सक्ने परिस्थिति थियो। अर्को वडा कार्यालयलाई भनेर वडा कार्यालयको नाममा प्राप्त 7 रोपनी करिब जग्गा छ त्यहाँको क्षेत्रफल, त्यसमा पनि बनाउन सकिन्थ्यो। अर्को क्याम्पस बनाउने भनेको ठाउँको जग्गामा क्याम्पससँग सम्झौता गरेर पनि गर्न सकिन्थ्यो। अरु थुप्रो सार्वजनिक जग्गाहरू पनि यहाँ तपाईलाई थाहा छ सभा हलको लागि अहिले पनि 7-8 ठाउँ जग्गाहरू छन् केन्द्रमा पनि। र अर्को कुरा आवश्यकताले अन्त नै बनाऊ भने पनि प्रशस्त जग्गा भएको स्थिति हो। त्यसका बावजुद म आर्थिक विकास समितिको संयोजकको नाताले मैले खास गरेर बजेट तर्जुमा समिति र कार्यपालिकामा भूमिका खेल्ने हो। जुन दिन यसको फाइनल निर्णय भयो बजेट तर्जुमा समिति र कार्यपालिकाबाट, त्यस दिन म एकदमै इमर्जेन्सी, मेरो जेठुबुवा बितेको हुनाले र घरबाट चाहिँ जेठुबुवाको अन्त्येष्टिमा जान सक्ने कोही पनि नभएको हुनाले म जान पर्ने बाध्यताले त्यहाँ गएको थिएँ र मेरो तर्फबाट मैले हाम्रो वडा सदस्य कार्यवाहक वडा अध्यक्ष लक्ष्मण प्रसाद खरेललाई बजेट तर्जुमा समिति र कार्यपालिकामा पठाएको थिएँ। त्योभन्दा अगाडिको 3टा कार्यपालिका बैठकमा यो प्रस्ताव आयो बहुउद्देश्य सभा समिति छलफल गर्ने भनेर। तर त्यहाँ कहीँ न कहीँ नगर प्रमुख उपप्रमुखको इन्ट्रेस्ट चाहिँ यो सभा नबनाउने र प्रदेशबाट आएको 50 लाख क्रिज गए पनि हामीले आन्तरिक बजेटबाट व्यवस्थापन गरेको 50 लाखले विभिन्न ऋणहरू तिर्न पाइन्छ, हामीलाई सजिलो हुन्छ भन्ने हिसाबले कुरा त्यो एउटा भावना आइसकेपछि मैले यो कदाचित गर्नु हुँदैन। अन्यत्र हाम्रा समस्याहरू विभिन्न आन्तरिक समानीकरण अनुदानको पैसा छ, राजस्व बाँडफाँडको पैसा छ, त्यसबाट हामीले हल गर्नुपर्छ। तर जुन पैसा हामीले हाम्रो आन्तरिक स्रोतबाट जुन 50 लाख विनियोजित गरेका छौँ त्यो बजेट दायाँ बायाँ गर्न खोज्दाखेरि सिधै समपूरक बजेट भएको हुनाले लुम्बिनी प्रदेश सरकारको
50 लाख फ्रिज जाने स्थिति बन्छ। अन्य गाउँपालिका वडाहरूले चाहिँ सरकारले बजेट दिएन भन्दै लुछाचुडी गर्छन्, तर हाम्रो मुसिकोट नगरपालिकामा आएको बजेट पनि फ्रिज गर्नुपर्ने त्यस्तो के बात? मैले अझ भन्न खोज्दैछु, अघिल्लो 3टा कार्यपालिका बैठकमा त्यो फ्रिज जाने भएको भएर मैले के भनेको थिएँ भने हाम्रा समस्याहरू नभएका छन्, तर समस्या सजिलै समाधान गर्न सकिन्छ। त्यसकारण यो अत्यन्त आवश्यक गरी सभा हाल हामी निर्वाचित भएदेखि नै अत्यन्तै हामीलाई खड्किरहेको विषय अत्यन्त आवश्यकता महसुस भयो। एउटा त अत्यन्त आवश्यक भएको, अर्को हाम्रो कार्यकालभित्र चाहिँ यो योजना कार्य सम्पन्न गरियो भने यो राम्रो काम सम्पन्न गरियो भनेर देखाउन मिल्ने पनि। अर्को भनेको हामीले यस्तो तरिकाले बजेट छुट्याएका छौँ कि हाम्रो आन्तरिक 50 लाख झिक्न खोजियो भने सो त लुम्बिनी प्रदेश सरकारबाट विनियोजित बजेट 50 लाख छ भने सो त फ्रिज हुने भएको भएर यो गर्नै हुँदैन भनेर मैले अघिल्लो 3टा कार्यपालिका बैठकमा विनम्रतापूर्वक अनुरोध गरेँ। त्यसपछि मैले अर्को कुरा पनि भनेको थिएँ, यदि मैले भनेको कुरा गर्दा गर्दै तपाईँहरूले चाहिँ अन्यथा गरेको खण्डमा मैले यो विषय सबैलाई थाहा दिनेछु, जनताहरूलाई समेत, र यो विषय सभामा समेत जानेछ। त्यति सजिलो विषय होइन, यो ख्याल गर्नु होला, यस्तो काम गर्ने होइन हामीले होइन। अब जननिर्वाचित प्रतिनिधि मैले त आफ्नो मत राख्ने हो, अघिल्लो 3टा कार्यपालिका बैठकमा राखेकै थिएँ र त्यसलाई पन्छाइएको थियो। ठिक छ, सल्लाह गर्दै जाम्ला भन्ने अर्को विषयमा प्रवेश गराउनु त भइरहेको थियो र त्यस दिन बजेट तर्जुमा समितिको बैठक र कार्यपालिकाको एकै दिन राखिएको भन्ने मैले बुझेको छु। त्यस दिन हाम्रो लक्ष्मण प्रसाद खरेल वडा सदस्य गइसकेपछि उहाँले पनि त्यहाँ विनम्रतापूर्वक अनुरोध गर्नुभएको, यो काम गर्दैन गर्नु, यो खाँचो छ सभा हो, अर्को प्रदेश सरकारको 50-50 लाख काम जाने गरी यो काम नगरौँ भनेर अनुरोध गर्दा गर्दै पनि उहाँको कुरालाई कसैले पनि नसुनेको भन्ने उहाँले मलाई रिपोर्टिङ गर्नुभयो। साँझ 4:30 बजे त उहाँले फोन हानेपछि मलाई 10औं दिनको दिन थियो, म 11 र 12 गरेर सभा हुनभन्दा अघिल्लो दिन आउँछु भन्ने सोचेको थिएँ। मलाई बुटोलमा बस्न मन लाग्यो, म राति गाडी चलाएर दौड्दै म 11:30 बजीसम्म घर आइपुगेँ। अर्को दिन मैले वडा समितिको मिटिङ राखेर त्यसका विरुद्ध हामी सभामा जाने भन्ने कुरा निर्णय भएको तपाईँलाई सबैलाई सर्वविदित छ। हामी जनप्रतिनिधिको काम भनेको प्रमुख रूपमा विकास निर्माण र सुशासन। यदि हामी विकास निर्माणकै बजेट फ्रिज जाने सन्दर्भमा पनि संवेदनशील हुँदैनौँ, गैर जिम्मेवार भन्छौँ भने यो सही हुँदैन भन्ने कुरा अनुसार नै मैले वडा समितिको बैठक राखेँ। त्यही अनुसार नगरसभामा पनि मैले भूमिका खेलेर त्यो मैले भनेकै प्रस्ताव बमोजिम पास सर्वसम्मत रूपमा पास भएर आज अब हेरौँ अझै पनि कतै फेरि कार्यान्वयन नगरिदिएर टेन्डरमा नहालेर वादिका चौरमा जुन भनिएको सभा हो त्यो नबन्ने हो कि भन्ने मलाई शङ्का त छ। तर यत्रो बाध्यता के हो? फ्रिज गर्नै पर्ने, फ्रिज गर्दा चाहिँ कसलाई फाइदा हुने हो अथवा यसले के फाइदा गर्थ्यो? त्यसको जवाफ त खास गरेर नगर प्रमुख उपप्रमुखले दिनु होला। के फाइदाका लागि, के प्रयोजनका लागि, किन, कसका लागि यो गर्नुभएको, यो मेरो विषय रहेन, त्यो जवाफ उहाँहरूसँग खोज्नु होला होइन। मैले भन्ने त मेरो तर्फबाट के भने मैले अनुरोध गर्दा गर्दै मेरो अनुरोधलाई कुल्चेर होइन जनताको एउटा विकास निर्माणमा आकाङ्क्षामाथि जुन खेलवाड भयो त्यो चाहिँ मैले विरोध जनाएकै हो र मेरो विरोधले सार्थकता पाएर आज चाहिँ बजेट फ्रिज हुनबाट चाहिँ फ्रिज हुन्न भनेर सभाले सर्वसम्मत रूपमा निर्णय गरिसकेको अवस्था छ। विशेष गरी सभा हल बनाउने कुरा मुसिकोट नगरपालिकाको वडा नम्बर 7 भित्र चर्चा बढी थियो। अहिले ग्वादिका चौरमा बन्ने तपाईँहरूले निर्णय गर्नुभएको छ, यो कुनै अन्य कामको लागि रणनीति हो या बाध्यता हो? अब यसमा वामी टक्सारमा बन्दै नसक्ने अवस्था पटक्कै थिएन, पर्याप्त जग्गाहरू उपलब्ध थिए। कस्तो देखिन पर्दो भन्दाखेरि खास गरेर यी नगर स्तरीय योजना पनि हो यो। ठिक छ, हामी केन्द्रमा भएको हुनाले हाम्रो भूमिका स्वाभाविक रूपमा बढ्ने कुरा छुट्टै हो, तर यस्तो नगर स्तरीय बजेटहरू कार्यान्वयन गर्न दौडधुप गरेर जसरी हुन्छ कार्यान्वयन गर्ने जिम्मा मूलत नगर प्रमुख र उपप्रमुख हो। तर त्यो योजना कार्यान्वयन गर्न उहाँको कसै चाखै देखियो, बरु उल्टो त्यसको विपरीत जस्तो कुनै बने बन्छ नबने बन्छ भन्ने टाइपको मैले देखिरहेको थिएँ। त्यसमा मलाई शङ्का पनि पहिलेदेखि लाएर नै मैले अघिल्लो 3टा कार्यपालिकाको बैठकमा विशेष अनुरोध गरेका थिएँ कि यो कार्यान्वयन हुनपर्छ, कार्यान्वयन गर्न सक्ने स्थिति छ, यसमा चाहिँ दायाँ बायाँ नहोस्, यसमा खेलाची नहोस्, जनताको भावनामाथि खेलवाड नहोस्। यस्तो भयो भने यो कुरा हामीले सार्वजनिक रूपमा लानुपर्ने हुन्छ, बाध्यता हुन्छ र सभामा पनि लानुपर्ने हुन्छ। यस्तो काम नहोस् भनेर मैले भन्नु खोजेको त्यही हो। तपाईँको क्वेसन के थियो? त्यो तपाईँले बाध्यतापूर्वक ग्वादिका चौरमा निर्णय गर्नुभयो या त सभा हल बनाउने या यसको रणनीति अरू केही छ? ठिक छ, अब रणनीति केही छ भने त रणनीतिकारहरूलाई थाहा होला, तर मेरो भनाइ के भन्दा विकास निर्माण जुनसुकै वडामा, जबकि 7 नम्बर वार्डमा बन्ने चर्चा बढी थियो होइन, आवश्यकता पनि खास गरेर मुसिकोट नगरपालिकाको केन्द्र भएको हुनाले यही नै थियो। त्यसका लागि मैले अन्तिमसम्म प्रयत्न गरेँ होइन। तर जब परिस्थिति चाहिँ ग्वादिका चौर बन्ने मात्रै समझदारी हुने स्थिति पनि आयो र अर्को कुरो हामीले यसरी पनि बुझ्नुपर्छ, यो हाम्रो जुन मेन बाटो अब पिच हुँदैछ होइन, अब हामी
7-8 मिनटमै वाइमटक सरबाट पनि सजिलै ग्वादिका चौर पुग्न सक्छौँ। त्यसो भएर ग्वादिका चौर टाढा होइन, फेरि ग्वादिका चौर एउटा ठुलो चौर छ, राम्रो चौर छ, त्यसको एउटा खेलकुद मैदान र त्यो बन्दै गरेको कभर हललाई डिस्टर्ब नहुने गरी एक साइडमा त्यो सभा हल बनाइयो भने त्यसको राम्ररी प्रयोग हुन्छ भन्ने मेरो विश्वास छ। र अर्को कुरा के छ भन्दाखेरि अहिले एउटा सभा हल त्यहाँ बन्छ हैन, राम्रो बन्छ, हामीले बनाउनु पर्छ। त्यो ठाउँ चाहिँ ठिक छ है, र फेरि विशेष गरेर ठाउँ त्यति टाढा पनि छैन। 4 नम्बर वडा, 3 नम्बर वडा, 5 र 6 लाई धेरै नजिक छ, हामीलाई पनि नजिक छ, समग्रमा सेन्टरै छ। कमसेकम यो बजेट फ्रिज हुन नहुने कुराले म गदगद छु, खुसी छु अब। र सभा हल त्यहाँ बन्ने छ। अब यदि कतै चाहिँ फेरि पनि षड्यन्त्रहरू बुनिएन भने, कतै फेरि बन्द नदिने प्रयास भयो भने त त्यसका विरुद्ध हामी अन्तिमसम्म लडौँला, हामीले गर्न सक्ने त गरौँला। तर अब ग्वादिका चौर सभा हल बन्छ, यो मेरो नै प्रस्ताव थियो। यदि वामिटक्सारमा बन्दै नसक्ने तपाईँहरूलाई त्यस्तो लागेको हो भने हुन आवश्यक वामिटक्सार केन्द्रमा छ यो, तपाईँहरूलाई सबैलाई त्यस्तो खालको वामिटक्सार नबन्दा समझदारी हुने, वामिटक्सार बन्दाखेरि असमझदारी हुने परिस्थिति हो र कहिले भावना मिलेको छैन भने ठिकै छ, एउटा सभा हल त्यहाँ आवश्यक छ, बनाऊ भनेर मेरै प्रस्तावमा। अझै पनि ग्वादिका चौरबाट स्थानान्तरण हुने सम्भावना होइन, अहिले त सभाले नै निर्णय गरेको छ, अब हामीले ग्वादिका चौर नै बनाउनु पर्छ हैन, किन भन्दा सभा सबभन्दा ठुलो हो। सभाले गरेको निर्णयलाई फेरि हामीले दायाँ बायाँ गर्न मिल्न पनि मिल्दैन। कार्यान्वयनको अवस्थाको बारेमा त अब यदि फेरि पनि पहिला जस्तै, पहिला पनि त सजिलै कार्यान्वयन गर्न सकिन्थ्यो। यो बजेट त कुनै अहिले विनियोजित भएको होइन, असारमा विनियोजित भएको। जसरी कार्यान्वयन गर्न लेङ्गरिङ गर्दै आएर आज जुन गरियो, भोलि पनि त्यस्तै लेङ्गरिङ गराएर त्यसलाई फेरि चाहिँ असारमा फ्रिज 50 लाख फ्रिज पठाउन खोजियो, खास गरेर अलि जिम्मेवार भूमिकामा पर्न रहेका मान्छेहरूले पनि त त्यो फेरि फ्रिज जाला असारमा नभए अब कार्यान्वयन स्थिति छ, हामीले शङ्का गर्नुपर्ने छैन। त्यहाँ एउटा राम्रो सभा हल बन्दैछ। स्थानीय निर्वाचनको झन्डै 3 वर्षको हाराहारीमा तपाईँहरू वडा अध्यक्ष, प्रमुख, उपप्रमुखहरू मिलेर काम गर्नुभएको थियो। त्यस्ता विवादहरू बाहिर छरपष्ट रूपमा केही पनि देखिएनन्। पछिल्लो समयमा नेकपा फुट काठमाडौँमा सङ्केत देखियो। तपाईँले मुस्को नगरपालिकामा त्यसको प्रमाण स्वरूप प्रस्ताव गर्नुभएको हो कि यो बाध्यता थियो? हेर्नुहोस्, लोकतन्त्रमा पार्टी हामीले फुटाएको पनि होइन, हिजो हामीले जोडेको पनि होइन, यो हाम्रो कागजको विषय पनि होइन। पार्टी अहिलेलाई कानुनत एक भए पनि वास्तवमा पार्टी फुटेको छ, यो हामी सबैले स्वीकार्नुपर्छ। यो हुन हुँदैन थियो, भयो, त्यो दोस्रो कुरा हो। कुरा के हो त भन्दाखेरि केही घोषणा त भएको छैन। तर के हो भन्दाखेरि लोकतन्त्रमा विचार आफ्नो आफ्नो आउन सक्छ। मैले बारम्बार कार्यपालिकामा खास गरेर मेयर साहबलाई अनुरोध गरेको विषय के हो भने लोकतन्त्रमा विचार, सङ्गठन, हिजोको भावना होइन, हाम्रो लेगेसी, स्कुलिङ हरेक हिसाबले आफ्नो विचार होला, त्यो छुट्टै बाटो। तर बाहिरको राजनीतिले कार्यपालिकामा असर गर्नु हुँदैन, त्यसको छिटा हामीले त्यहाँ लान दिनु हुँदैन भनेर मैले बारम्बार त्यो कुराको अनुरोध गरेको र विषय उठाएको विषय। अहिले वास्तवमा भन्ने भने कता कता पार्टी फुटेका कारणले अलिअलि मनहरू दुखेको होला, के होला होइन, आफ्ना आफ्ना विचार होला होइन। नगर प्रमुख, उपप्रमुखको के विचार छ मलाई थाहा हुने कुरा भएन। मेरो विचारको सन्दर्भमा मैले भन्ने गरेको छु सोधेका कार्यकर्ताहरूलाई। र मूलत हाम्रो वामिटक्सार केन्द्र वार्ड नम्बर 7 मैले एकीकृत नै गराएको छु र खास गरेर कार्यकर्ताको भावना अनुसार नै हामी एकीकृत भएका छौँ। मेरो भावना भन्दा नि अझ बढी कार्यकर्ताहरूको भावना अनुसार म कार्यकर्ताको भावनामा बगेर एकीकृत भएका छौँ। त्यो छुट्टै विषय। लोकतन्त्रमा यो चल्छ, निरन्तर चल्ने एउटा प्रक्रिया हो। टुट फुट जुट एकता सङ्घर्ष होइन, त्यसपछि सहकार्य यिनी हुँदै जान्छ। यो भनेको एउटा लोकतन्त्रको सुन्दर पक्ष, त्यो छुट्टै बाटो। त्यो कारणले विषय उठेको होइन, त्यो कारणले कार्यकर्ताहरूले आफ्नो विचारमा गोलबन्द गर्न हाम्रो प्रयत्न भएको होला, त्यो छुट्टै बाटो होइन। तर यो विषय बिल्कुल के भइदियो भन्दाखेरि अप्रत्याशित रूपमा सजिलै कार्यान्वयन हुन सक्ने हुँदाहुँदै त्यसरी आउँदाखेरि म त अचम्म पनि परे। त्यसपछि यो विषय पनि बाध्यतावश, किन भन्दा जनताको अधिकार हो विकास निर्माण भनेको। हामीले सामान्य 2-4 थान जाली जनताले माग राखेर दिन नसकेको अवस्था छ, 2-4वटा हेमपाइप जनताले माग राखेर दिन नसकेको अवस्था छ। अझै पनि कैयौँ ठाउँमा बजेटको अभावमा बाटा सोर्न त्यत्तिकै छन्। आज आएर 50-50 लाख दाम प्रदेश सरकारको फ्रिज जाने गरी र महत्त्वपूर्ण योजना बहुद्देश्य सभाहरू सम्पन्न हुने अवस्था रहँदै त्यो गरेको हुँदा मैले त्यो विषयमा हो, मेरो अरू फेरि कार्यपालिकाले निर्णय गरेको फुटको प्रभाव विषय अनुसार खास गरेर कार्यपालिकाले अरूको थुप्रो निर्णय लिएर गएको थियो। मैले समग्रमा त आलोचना गरेको वा विरोध गरेको भएन त। मैले यति विषयमा खास गरेर दुईवटा, एउटा खेलकुद विकासको चाहिँ जुन राष्ट्रपति रणनीति अब गर्नुपर्ने अवस्था छ, त्यसको 3 लाख पनि फ्रिज गरियो होइन, रकमान्तर गरियो। यो चाहिँ 50 लाख फ्रिज हुने गरी 50 लाख पनि रकमान्तर गरेर 1 करोडको चाहिँ जुन योजनालाई चाहिँ ड्यामेज गर्न खोजेँ। मैले यति विषयमा होइन, ठिक छ, भोलि छलफल गर्दै जाँदा राजनीतिका कुरा पनि गरौँला।
अझै टुङ्गो लागेको छैन। जस मैले गरेको नागरिकको पक्षमा छ भन्ने तपाईको म ढुक्क छु त्यो कुरामा। के छ भन्दा हामी भोलि आफ्नो विचार राख्नलाई टोलटोलमा पनि पुगौँला न एउटा त्यो छुट्टै विषय छ हैन। मैले अहिले फेरि कार्यपालिकाले सबै बेठिक गरौँ मैले भनिरहेको छैन। मैले त्यो विषयमा गम्भीर ढङ्गले सोध्न पर्ने थियो। मैले अनुरोध गर्दा गर्दै नगरेको हुँदा बाध्यतावश त्यो परिस्थितिलाई चिर्नको लागि आज मेरै प्रयासले चाहिँ कम्तीमा नगरसभाले त्यसलाई अस्वीकृत गरेर हाम्रो प्रस्तावलाई स्वीकृत गरेर सर्वसम्मत रूपमा कमसेकम प्रदेश सरकारमा चाहिँ फिर्ता जाने 50 लाख हामीले बचाएर एउटा योजना त सम्पन्न हुँदैछ नि। गतिका चौर पनि हाम्रै ठाउँ हो, त्यहाँ बन्न पर्ने ठाउँ हो, ठुलो एरिया छ, राम्रो छ। त्यसो गर्दाखेरि यो मेरो बाध्यतावश उठाउनु परेको। अहिले पार्टी फुटो भन्दैमा कसैका विरुद्ध गएर बडा लोकप्रिय बन्न अनि गएर के भन्छ यो भन्न त कतिपय साथीहरूले भन्नु पार्टी फुटेको ल्याएको कि भन्नु त अबुझ कुरा हो। पार्टी फुटे पार हाम्रो जहाँ लोकतन्त्रमा हाम्रो जहाँ विचार छ, जहाँ आस्था छ, जुन पार्टीमा हामी रहन खोजौँला त्यसको प्रचार गर्न त नेपालको संविधानले खुल्ला गरेको छ। हामी प्रत्येक 9वटा वडा नभएर गुल्मीभरि पनि हेर्न सक्छौँ। त्यसमा त केही रोगाड हुने कुरा भएन। त्यो त छुट्टै प्रसङ्ग हो। त्यो त टोलटोलमा पुग्न सकिन्छ, आफ्ना कुरा राख्न सकिन्छ, अरू साथीहरूले पनि आफ्ना कुरा राख्न सक्नुहुन्छ हैन। त्यसमा चाहिँ कुनै बाधा अवरोधको कुरा केही पनि छैन। त्यो छुट्टै प्रसङ्ग हो। यसै बिचमा मुसिकोट नगरपालिका वडा नम्बर 7 अर्थात् वामीवासीले लामो समयदेखि विद्युतको धेरै समस्या भोगिरहेका छन्। केही समय अगाडि नगर प्रमुखले असोज मसान्तसम्म विद्युत बल्छ भन्नुभएको थियो। तपाईँले छिट्टै बल्छ भन्नुभएको थियो। यो छिट्टै बनेको कोइले हो। नागरिकले ठ्याक्कै केन्द्रीय प्रसारणको विद्युत कोइले बाल्न पाउँछन् कि फुटको समस्या अथवा फुटको असर यहाँ पनि पर्छ? फुटको असर यसमा पर्दैन। सबैतिर फुटको असर पर्छ भन्ने हिसाबले हामीले सोध्नु मिल्दैन। यसमा के भएछ भने पुरानो नारायण अर्याल सर चाहिँ हाकिम साहब सोह्रबाट जानुभयो, नयाँ आउनुभयो अनि गएर यहाँ सबै तपाईँले देख्नुहुन्छ त्यो बिचमा चाहिँ तयारी तीव्र भयो। अब मात्र के छ हामीले वडा कार्यालयमा बोलाएर नागरिकहरूले चाहिँ फर्महरू भरेर पनि करिब करिब सिद्धिएको अवस्था छ। अब मैले सम्पर्क गर्दाखेरि हामी 10-12 दिनभित्रै आएर भटाभट मिटरहरू वितरण गर्छौँ अनि गएर लाइनहरू जोड्छौँ भनेर मलाई भएको छ। अब यो के हुन्छ भन्दा यो विद्युत प्राधिकरण भनेको सङ्घीय सरकारको एउटा चाहिँ मातहतमा छ। हामी स्थानीय तहका जनप्रतिनिधि घचघचाइ छौँ। त्यही भएर त यहाँ यत्रो मैले मिहिनेत गरेको हुँदा दौडधुप गरेर सारा गरेको हुँदा त्यत्रो 8-10 करोडको चाहिँ अहिले वामीटोक्सार वार्ड नम्बर 7 मा मात्रै पोलिङहरू हेर्नुहोस्, ट्रान्सफर्मर राखाइ हेर्नुहोस्, सबै हेर्नुहोस् होइन। एबिसी चाहिँ सुरक्षित तार लगायत जुन गरिरहेको छ त्यो त हाम्रै प्रयत्न हो नि। तर हुनुपर्ने भन्दा अलि ढिला चाहिँ भयो। के छ भन्दाखेरि हाम्रो मातहतको कार्यालय भएको भए सजिलो हुन्थ्यो। अब सङ्घीय सरकारको मातहतको कार्यालयलाई अनुरोध गर्ने भएको भएर कतिपय कुरा ठ्याक्कै समयमा गराउन गाह्रो। तर हामीले नागरिकले बुझ्ने गरी भन्दा ठ्याक्कै कहिलेसम्म विद्युत बल्न सक्छ? अब यो यस्तो भयो। अहिले पनि मैले फेरि ठ्याक्कै मलाई भनेको 10-12 दिनभित्र हामी आउँछौँ भन्नुभएको छ। उहाँ आइदिनु भने किन आइदिनु सर भनेर अनुरोधै गर्ने हो। त्यस कारण ठ्याक्कै यति दिनभन्दा अलिक झुट जस्तो हुने भएको भएर तयारी सबै सम्पन्न भएको छ। अब मिटर राख्ने र एबिसी पोलबाट चाहिँ घर तार ल्याउने कुरा मात्रै हो। अब फर्महरू पनि वडा कार्यालय आएर लगभग धेरै को घरको सदस्यहरू आएर फर्म भरिसक्नु भएको छ। अब यो त लगत्तै हुन्छ। अब ठ्याक्कै 10 दिन 12-15 दिन 1 महिना म यो भन्दैन। यसले कहिले काहीँ के गर्दो रहेछ भने अर्काले गर्ने काम अब ठोकेर ठ्याक्कै यति दिन भन्दाखेरि कहिले काहीँ भइदिएन भने फेरि नेताको त कामै ढाक्ने भन्ने हुन्छ। यस्तो काम चाहिँ मैले भन्दैन। तर अब धेरै तयारी पुरा भएको छ। अब खर्च सबै भएको छ। सामान्य जोडदाम मात्रै बाँकी छ। तपाईँ प्रदीप गेवाली र केपी शर्मा ओली निकट मानिनुहुन्छ र त्यसैको तपाईँले पक्ष पोषण गरेको पाइन्छ। तपाईँले मुसिकोटमा साथीहरूलाई सङ्गठित गरेका छु भन्नुभएको छ। केही समय अगाडि मुसिकोट नगरपालिकाको नेकपाको नगर कमिटीमा 81 जना सदस्य छ र त्यो मध्ये 10-12 जनाले मात्रै केपी ओली वा प्रदीप गेवाली पक्षलाई समर्थन गरेको हो र अन्य अर्को पक्षमा छ। यो चाहिँ हल्ला मात्रै हो भन्ने एक किसिमको मिडियामा आएको थियो र त्यो क्वेसन म आफैले पनि नगरको एकजना जिम्मेवार नेतालाई सोधेको थिएँ। यो के हल्ला मात्रै हो? तपाईँहरूले त्यो हल्ला मात्रै गर्नुभयो हो या सङ्गठन गर्नुभयो? अब यसमा कसरी जाम भने एक त दुनियाँमा पार्टी फुट्दाखेरि कसरी फुट्छ तपाईँलाई थाहा छ। सोली जस्तो गरेर भन्न सक्छ होइन। मेरो दावा छ करिब 700 सङ्गठित सदस्य संस्थापन राष्ट्रवादी शक्ति समृद्धिको सपना बोकेको शक्तिसँग छ होइन। र अहिलेको मेरो बुझाइमा 9वटै वडाको स्थिति हेर्ने भने अहिलेसम्म 95% सङ्गठित सदस्य र आम भोटर्सहरू राष्ट्रवादी र समृद्धिको यात्रामा अगाडि बढेको संस्थापन पक्षसँगै छ होइन। धेरै कुरा त भविष्यले खुलाउँदै जाला। मैले हतार गरेर बडा चाहिँ जान्ने भनेर टिका टिप्पणी गर्नुपर्ने पनि छैन। लोकतन्त्र हो। आफ्नो विचार जहाँ हुन्छ त्यसमा सरल जान पाउने सबैको अधिकार छ। त्यसमा केही पनि भन्नु छैन।
जहाँसम्म 81 सदस्यले 10 सदस्यको कुरा छ, मित्रहरूले बैठक बोलाएर हेरिगयो भयो त, उहाँहरूले एक त्यही पुऱ्याएर हेरिगयो भयो त। प्रचारबाजी मात्रै हो, सङ्गठन छैन भन्ने कुरा छ। त्यही त, त्यो त समयले कतिपय फेरि धेरै कुरा हामी पुष्टि गर्न भनेर अहिले हतारिन पर्ने केही छैन। यो समय क्रममा पनि कतिपय कुरा हुन्छ, कतिपय समय क्रममा छोड्न पर्ने हुन्छ। उहाँहरू आधिकारिक मान्छे हो भने नगर कमिटीको बैठक बोलाएर कोरम पुऱ्याएको यो मैले धेरै कुरा किन गर्नु होइन, मैले अहिले आक्षेप लाउन चाहन्न। मैले उहाँले त्यो भनेको कुरा म यो जान चाहन्थिनँ यो विषयमा। तपाईँले प्रश्न पनि ल्याइहाल्नु हो, कता कता मलाई साथीहरूले फोन आएर यस्तो विषय आयो भने भन्नुभएको भएर तपाईँले पनि सँगसँगै कुरा उठाइदिनु भयो। राजनीतिक कुरा अहिले नगरौँ कि भन्ने पनि लागेको थियो। तपाईँले उठाइसकेपछि मैले के अनुरोध गर्न चाहन्छु भने हामीले कम्तीमा 7 वटा वडा अध्यक्ष फेरि अर्को चुनावमा जिताउनेछौँ। हामीले कम्तीमा 90% हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपाका सम्पूर्ण सङ्गठित सदस्यहरूलाई एकीकृत गर्नेछौँ र नगर कमिटीहरू कसरी बनेका थिए पहिला भन्ने कुरा त्यसभित्र गहिरो अध्ययन गर्ने मान्छेहरूले पनि हेर्छन्। त्यही उहाँहरूले नै जसरी बनाउनु थियो त्यही नगर कमिटीमा कमसेकम कोरम पुर्याइदिनु भएछ भने धेरै धेरै धन्यवाद छ। हामीले 10 सदस्य होइन, त्यस दिन चाहिँ के भएको थियो भन्दाखेरि उपमेयरज्यूको घर पार्टी इन्चार्जले चाहिँ ल यो राष्ट्रवादी र चाहिँ हाम्रो खास गरेर केपी ओली समर्थक साथीहरूलाई केही प्रत्येक वडाबाट 2-3 जनाको प्रतिनिधित्व गरेर खास सल्लाह गर्नको लागि प्रष्ट विचार भइसकेका साथीहरूलाई मात्रै उहाँले त्यहाँ आमन्त्रण गर्नुभएको थियो। उहाँकै आमन्त्रणमा, उहाँकै योजनामा म पनि त्यहाँ पुगेको थिएँ। त्यहाँ नगर त्यो अब संसार कसरी सम्प्रेषण भयो, हामीले नगर कमिटीको बैठक पनि भनेका थिएनौँ। अलि 9वटै वडाका अलि जल्दाबल्दा कतिपय जल्दाबल्दा साथीहरू पनि त विगतमा नगर कमिटीमा पर्न सक्नु होइन र कुन स्तरका साथीहरू समेत नगर कमिटीमा पर्न भन्ने कुरा पार्टी एकीकरण त्यस्तो गराउँदो रहेछ। त्यही पनि उहाँहरूले नै बनाएको नगर कमिटीको कोरम पुग्छ कि पुग्दैन होइन, त्यो उहाँहरूले थाहा पाउनु होला। उहाँसँग 1-3 पनि हुनुहुन्छ कि हुनुहुन्न, अथवा 10-20% पनि हुनुहुन्छ कि हुनुहुन्न, त्यो उहाँलाई थाहा होला, मैले जान्दिनँ। मेरो भनाइ कति मात्रै हो भने नगर इन्चार्जले, पार्टीको नगर कमिटीको इन्चार्जले हामीलाई बोलाइसकेपछि र खास गरेर प्रष्ट विचारमा प्रष्ट भएका, हुलमुल नरहेका र प्रत्येक वडाबाट 2-3 जना मात्रै भन्दै पनि खास त्यहाँ हाम्रो जुटाइ 22-25 जनाको हुन्छ भन्ने थियो। कसो 45-47 जनाको हुन पुग्यो। तर त्यो कुनै प्रदेश कमिटीको वा नगर कमिटीको वा वडा कमिटीको भन्नको लागि मिटिङ पनि होइन। त्यो ढङ्गले बुझिदिन अनुरोध गर्दछु र मैले भन्छु कि 90% सङ्गठित सदस्यहरू, 95% पूर्व नेपाल कम्युनिस्ट पार्टीलाई भोट राखेका मान्छेहरू राष्ट्रवादी र समृद्धिको यात्रामा अगाडि बढेको संस्थापनापछिसँग छन्। त्यो कतिपय कुराहरू भविष्यमा पुष्टि हुने कुरा पनि हो। मैले धेरै अहिले भन्नु पनि तर नेकपाको मुसिकोट नगर कमिटीका अध्यक्ष र सचिव नै नभएको कमिटीमा तपाईँले यसरी सङ्गठित गरेका छु भन्दै गर्दा अलिकति मैले सङ्गठित गरेर हुनुभएको होइन। मैले फेरि त्यो शब्द मैले कसरी प्रयोग गरेँ अघि मैले विस्मृति भयो। मैले सङ्गठित गरेँ, सङ्गठित हुनुहुन्छ उहाँहरू भने के हुँदो रहेछ भने मान्छेलाई पूर्व एउटा भावना, पहिलाको एउटा सङ्गठन, विचार, भावना, स्कुलिङले ठुलो काम गर्नु रहेछ। यहाँ हामीले चाहेर पनि कोही हाम्रो पक्षमा आउने वा नआउने पनि हुँदैन। कतिपय कुरा हाम्रो चाहनाले पनि होला, तर कतिपय स्वयं सङ्गठित सदस्यहरूको उर्लदो जुन चाहना छ, भित्री इच्छा छ, त्यसले निर्धारण गर्दै हेर्नुहोस्। हाम्रो दौडधुपले मात्रै सबै कुरा निर्धारण गर्दैन हेर्नुहोस्। केपी ओली पक्षको खेमाको नेतृत्वको जिम्मेवारी र यहाँको डिजाइनर तपाईँलाई भन्छन् नि, तपाईँ मात्रै हो कि तपाईँका धेरै साथीहरू बसेर छलफल गर्छ? हामी धेरै साथीहरू। अहिले यो चाहिँ म हतार गर्नुपर्ने केही छैन। मलाई कुनै पदको आशा पनि छैन। म पदमा नबस्ने चाहनामा पनि छ म होइन। म पनि एउटा भित्रैदेखि चाहिँ हिजो एउटा हामी पूर्व एमाले पनि भइयो र एउटा चाहिँ विगतमा अलिअलि माया मुलाकात पनि मैले 2 चोटि प्रधानमन्त्री हुँदा नै सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटघाट पनि गरेको छु। अलिकति पूर्व निर्वाचन क्षेत्रको हिसाबले प्रदेशसँग चाहिँ नजिक बसाउठी भएको हुनाले सामान्य। तर म पहिलादेखि नै यस्तो चाहिँ अरू साथीहरू लबीमा लाग्ने, त्यहाँबाट चाहिँ विभिन्न चाहिँ एउटा पक्षमा भनौँ न लाग्ने हुन्थ्यो। म त्यस्तो होइन, म एकदम स्वतन्त्र र साझा मान्छे हो। तर पछिल्लो घटनाक्रममा जसरी घटनाको साथीहरूले भन्नुहुन्छ संसद विघटन हुँदै नहुने काम भयो भन्नुहुन्छ, तर मैले भन्छु सूर्य उदाउनभन्दा अगाडि 12 घन्टा अँधेरी रात थियो भन्ने पनि हामीले बुझ्नुपर्छ। यसको व्याख्या विश्लेषण अहिले लामो भएकोलाई म त्यता जान चाहन्न। एउटै कुरालाई साथीहरूले फोकस गर्नु भएको छ। त्यसो भएर चाहिँ के हो भन्दा कुरा मैले सङ्गठित गरेँ म भन्ने कुरा होइन। अटोमेटिक 9वटै वडामा सङ्गठित सदस्यहरू र आम कार्यकर्ता अटोमेटिक त्यस्तो भएको छ कि भावना। म दौडधुप गरेको पनि छैन। मैले तपाईँलाई भन्नु, म वार्ड नम्बर 1, 2, 3, 4 मा पाइलो पनि टेकेको छैन। चाहिँ यो भइसकेपछि, यो भनौँ न एक खालको फुटाइसकेपछि अरू नगरपालिकाको कामबाट म गउँला, पार्टी काम भनेर मैले कोही दौडधुप पनि गरेको छैन।
9 नम्बर वडामा त्यहीकै साथीहरूले अनुरोध गरेको भरमा एक दिन गएको थिएँ। 8 नम्बर वडा पनि त्यहीकै साथीले अनुरोध गरेर गएको। वार्ड नम्बर 7 मा पनि कार्यकर्ताहरूले नै मलाई एउटा चाहिँ छिटै खोल्न पर्यो तपाईँ, यसरी कहाँ हुन्छ, कतै तपाईँ पनि दायाँ बायाँ गर्नुहुन्छ कि भनेर अलि कार्यकर्ताको त्यो भावना आइसकेपछि मैले चाँडै खुल्न पर्ने परिस्थिति आयो। नभए अहिले म यो चाहिँ बढी चाहिँ कटुता गर्न पर्ने पक्षमा, तिक्तता गर्न पर्ने पक्षमा, एकले अरूलाई आरोपित गर्ने पक्षमा, दौडधुप गर्ने पक्षमा म छैन। तपाईँलाई मुस्कोट नगरपालिकाको वडा अध्यक्षहरूमध्ये स्पष्ट वक्ता पनि भन्ने गरिन्छ र अहिले पछिल्लो क्रममा तपाईँले त पुष्टि गरिदिनु भएको छ। मुस्कोट नगरपालिकाबाट भएका अहिलेसम्मका कामहरू नागरिकको विपक्षमा पनि थिए कि हिजो वा आगामी दिनहरूमा हुँदैछन्, केही सूचना छ तपाईँसँग? होइन, काम गरेर कमी कमजोरी भन्छन्। समयक्रममा आवश्यक परेछ भने कतिपय कुराहरू गरौँला, तर अहिले नै मैले चाहिँ धेरै कुरा गर्न यसमा चाहन्न र अर्को कुरा चाहिँ मेरो फोकस भनेको त्यो 50 लाखमा थियो। अहिले मलाई चिन्ता त्यसैमा थियो। मतलब मुस्कोट नगरपालिकाले नागरिकहरूमाथि अन्य कुराहरूमा पनि घात गरेको छ भन्ने अर्थ लुकेको छ यसभित्र? होइन, त्यस्तो म अहिले त्यस्तो घात गरेछ भन्ने पक्षमा छैन, त्यस्तो घातै गरेको छैन। कतिपय कमी कमजोरी भएको छन्, त्यसलाई मैले स्पष्ट रूपमा भन्ने पनि छु। होइन, अब समयक्रमले कसरी जान्छ, साथीहरूले अनावश्यक ढङ्गले हामीमाथि लान्छना लगाउन पर्ने, त्यसपछि तिक्तता ल्याउन पर्ने, होइन, त्यसपछि चाहिँ अनावश्यक ढङ्गले जाने, त्यसपछि विचार राखेकै आधारमा लोकतन्त्रमा चाहिँ पेल्ने गर्न थाल्नु भएछ भने त्यतिखेर कसरी जाने भन्ने कुरा योजना बनाउँला। हाललाई म त्यसरी विषय प्रवेश गर्ने पक्षमा छैन। तत्कालैको अवस्थामा तपाईँले लुम्बिनी प्रदेशले दिएको 50 लाख बजेट फ्रिज हुनबाट जोगाउने कुराको श्रेय तपाईँ लिनुभएको छ र तपाईँमा जान्छ। म त्यसरी आम नागरिकहरूले त्यसरी भन्लान् तपाईँलाई र तपाईँले पनि कसरी महसुस गर्नुभएको छ? तपाईँ मार्फत उठाइएको कदम हो भन्ने लाग्छ हामीलाई, होइन? त्यो जुन संशोधन प्रस्तावको तपाईँ पक्षमा उभिनुभयो र त्यसलाई सफल पार्नुभयो। 2 घन्टासम्म त्यो नगरसभामा उभिँदा तपाईँलाई कस्तो महसुस भयो? आगामी दिनमा पीडा हुँदो रहेछ, यस्ता कामहरू गर्दिन भन्ने लाग्यो या तपाईँलाई फरक झन् नयाँ अनुभवले यस्ता जनताको पक्षमा अझै पनि सङ्घर्ष गर्न बाँकी छ भन्ने लाग्यो? मलाई मुस्कोट नगरपालिकाका जिम्मेवार कार्यपालिका सदस्यहरूले त्यो कुरामा सहयोग गर्नुभएको छ, त्यसैलाई म धेरै धन्यवाद दिन चाहन्छु। म 2 घन्टा उभिँदाखेरि एकदम मैले सभा नै एउटा स्तब्ध भएको थियो, किनभने म जहिले पनि सत्यको पक्षमा बोल्ने मान्छे र मैले अल्पमत र बहुमत भनेर दौरादौर गरेको पनि होइन, मैले कसैलाई होच्याउन भनेर दौरादौर गरेको पनि होइन। मेरो भित्रको कर्मले यो काम गर्न नहुने काम भयो। मैले अनुरोध गर्दा गर्दै पनि यो चिज यहाँको हो, त्यसकारण कति नगरसभाबाट करेक्सन गर्न सक्छु कि र मैले अधिकतम प्रयत्न गरेको मात्रै हो। र बाइ द वे बहुमतले नै निष्कर्ष निकालेर अथवा चाहिँ त्यस्तो गरेको भन्दा पनि उहाँबाट यस्तो महसुस भयो कि म 2 घन्टा उभिसकेपछि मलाई त एकदम गर्व महसुस भयो। हेर्नुहोस्, मैले भन्न चाहन्छु, जनताले यसरी चाहिँ गरुङको मतको भारी बोकाए, त्यसको सानो ऋण भए पनि मैले तिरै भन्ने ठानेको छु र मलाई अत्यन्त गर्व भयो। मलाई त के थियो भने यस्तो भित्रैबाट चाहिँ गर्व, एकदम म पनि भाव बिहोर भएको थिएँ कि म त्यो 2 घन्टा होइन, अर्को 2 घन्टा म सजिलै उभिन सक्ने परिस्थितिमा थिएँ। हेर्नुहोस् है, त्यसो भएको भएर मैले यसलाई कसैलाई खसाल्न वा कसैलाई देखाउनु पनि होइन र मैले नै मेरो सफलता यो होइन, मैले श्रेय लिन पनि चाहन्न। धेरै कार्यपालिका सदस्यका चाहिँ वरिष्ठ साथीहरूले यसमा मलाई साथ र सहयोग गर्नुभएको छ र कयौँ साथीहरू एकदम भाव विह्वल भएर प्रकाशजी 2 घन्टा र कहिले न कहिले यसमा यति किन मिस्टेक, त्यो सभालाई एकछिन स्थगन गरेर छलफलमा लान सकिन्थ्यो, तर सभा अध्यक्षको प्रतिपूर्ति पुगेन। एउटा चाहिँ सिस्टम पनि र एउटा संस्कार पनि विकसित गर्न सकिन्थ्यो। नयाँ अभ्यास भएर पनि हुन सक्छ। नयाँ अभ्यास भएको कहिले कस्तो देखिन्छ भने माथि कार्यव्यवस्था समिति हुन्छ, सचिवालय हुन्छ, धेरै हुन्छ र त्यहाँ के हुँदैछ भन्ने कुरामा चाहिँ गइन्छ। यहाँ के छ भन्दाखेरि हाम्रो अनुभव पनि कमी छ। हामीले विगतमा त्यस्तो उभिने विरोध गर्ने कुरा पनि भएन, सामान्य चाहिँ कतिपय कुरामा विरोध गरेर हात खडा गरेर हुन्न भन्ने त भयो, तर यस्तो गम्भीर रूपमा विरोध भएन। त्यसो भएको भएर यस्तो विरोध हुँदाखेरि कसरी सभालाई कसरी लाने भन्ने कुराको कतिपय अनुभव कमजोरी भएको होला। त्यसो गर्दाखेरि त्यसलाई के गर्न पनि सकिन्थ्यो भने एउटा म उभिसकेपछि, विरोधमा उभिसकेपछि एउटा चाहिँ एन प्रस्तुत भइसकेपछि त्यसलाई सभालाई 15 मिनट स्थगन गरेर सामान्य सल्लाह गरेर समझदारीमा जाउँला, कृपया तपाईँ बस्नुहोस् र अब एउटा समझदारीमा जाउँला नि त, तपाईँलाई पेलेर हामी जाने मनस्थितिमा त कहाँ छौँ र भनिदिएको भए राम्रो हुन्थ्यो, सुन्न सुरु हुन्थ्यो। त्यसमा उहाँहरूको बुद्धि अथवा त्यो पुगेन कि भन्ने लाग्छ। तर पनि एउटा लोकतान्त्रिक अभ्यास हो, जसमा जे अधिकार छ त्यसले आफ्नो अधिकार जित्यो भन्ने लाग्छ। होइन, यो त यत्रो लोकतन्त्रको जित हार भन्दा पनि शब्द बढी होला। यो के हो भने सत्यको जित हो। ठ्याक्कै तपाईँलाई यो जुन तपाईँको पछिल्लो कदमको बारेमा सहयोग गर्ने वडाध्यक्षहरूको नाम लिन पर्यो भने कसको लिनुहुन्छ? अब एक त सम्पूर्ण नगरसभा र स्वयं सभा अध्यक्षले पनि सर्वसम्मत रूपमा भएको छ। तपाईँले ख्याल गरेर चाहिँ यो अल्पमत र बहुमत बनाएर
बहुमतले हामीले जितेको होइन। तैपनि तपाईँ अगाडि जानुहोस्, तपाईँको पछाडि हामी छौँ भन्ने त्यस किसिमको हेर्नुहोस्, मान्छेलाई कहिलेकाहीँ के हुँदो रहेछ भने परिस्थिति आइसकेपछि अल्ल मल्ल हुने, अनि के गरौँ कसो गरौँ हुने होइन। त्यसपछि गएर भन्न खोज्दा पनि भन्न नसकिने अथवा कसैको दगिस हुने त्यस्तो हुन्छ। तर सामान्यतया कार्यपालिका सदस्यहरूको 5-6 जनाको एकदमै हटली यसमा चाहिँ हामीले त्यसो गर्नु हुँदैन। एकदम हटली त्यो थियो के अरे तपाईँको साथ यसरी चाहिँ पेलेर जाने परिस्थिति हुँदैन, अब समझदारीमा जानुपर्छ भन्ने थियो। र पछिल्लो पाला स्वयं नगर प्रमुख पनि यो समस्या समाधान गर्नुपर्ने भयो भन्ने महसुस। जोस् पछिल्लो राजनीतिक परिस्थिति अनुसार मुसिकोट नगरपालिकाभित्र केपी ओली पक्षधर र माधव कुमार नेपाल वा प्रचण्ड पक्षधर भनेर ठ्याक्कै छुट्याउँदा किताकाट गर्दा जनप्रतिनिधिहरूमध्ये कति प्रतिशत कता कता? अब यस्तो छ, कतिपय साथीहरू चाहिँ प्रष्ट विचारमा आइसक्नु भएको छ, कतिपय साथीहरू हेरौँ पर्खौँ भन्ने छ, कतिपय साथीहरूको भित्र एकदम प्रष्टता, तर बाहिर अहिले भर्खर किन हात दिनु पर्दैन, हामीलाई भर्खर नहात्दिनुहोस् भन्ने भएको भएर अहिले नै प्रतिशतमा ढाल्ने म त्यो पक्षमा छैन। यतिजना यता छन् उतिजना, तर के बुझ्नुहोस् भने अब अस्ति पनि नगरसभामा अधिकांश वडा अध्यक्षहरू केपी ओली मतलब अहिलेको यो जुन छ नि सरकार सञ्चालनतिर छ भन्ने आँकडा हो। अब यस्तो छ, नगरमा चाहिँ अहिले हामीले अल्पमत बहुमत गर्नुपर्ने अवस्था पनि छैन। पार्टी फुटेर दुईटा आधिकारिक रूपमा भए पनि अल्पमत बहुमत गर्नुपर्ने, पछाड र मछाड गर्नुपर्ने त्यो पार्टीका कारणले त्यस्तो होइन। इस्यु वाइज जस्तो अहिले इस्यु उठाएँ मैले 50 लाख हुनै नहुने प्रमुख योजना हामीले देखाउन सक्ने योजना फेरि जाल्न हुनै भनेर म जसरी लागेँ त्यो एउटा इस्यु हो। त्यसरी इस्यु वाइज कुरा होला। अब विचारको हिसाबमा मलाई लाग्छ हामी भोलि केपी ओली पक्ष र प्रचण्ड माधव पक्षधर हुन पर्यो भने पनि हामी विषय वाइज नै छलफल गर्नेछौँ। त्यस्तो फेरि तिक्तता ल्याउने है, त्यो त जनताको एउटा हो नि, ठाउँ हो नि। त्यसले गर्दा विकास निर्माण प्रभावित हुने हो। प्रमुख जिम्मेवारी प्रमुख पदीय मान्छेको हुन्छ फेरि त्यसमा। प्रमुख पदीय मान्छे नै डगमगाउन थाल्ने, त्यहाँबाट राजनीतिक छिटालाई चाहिँ उ गर्न थाल्ने, त्यहाँबाट जो अभिभावक हो उसैले बढी चाहिँ उ गर्न थाल्ने भने त सो त त्यसमा जाला, नभए हाम्रो तर्फबाट जाँदैन, लान पनि हुँदैन। र मैले अनुरोध गर्ने त जग्गा सबैलाई के हो भन्दा जति हामी जिम्मेवार हुन्छौँ सबै पक्ष त्यति जिम्मेवार हुनुपर्छ। अहिले अब तपाईँले भनिहाल्नुभयो विचारकै कुरा गर्ने भने त संस्थापन पक्षमा त 2/3 भन्दा पनि बढी नगरपालिका छ, त्यसमा समस्या रहेन। सामाजिक सञ्जाललाई आधार मान्ने हो भने तपाईँको र नगर प्रमुखको सम्बन्ध केही समय अगाडिदेखि नै खटपट हो भन्ने, केही समय अगाडिदेखि फाटफुट आएको देखिन्छ। तपाईँहरूको वास्तवमा तपाईँ मार्फत सुन्न चाहे मैले केही समय अगाडिको सम्बन्ध र अहिलेको सम्बन्ध कस्तो छ? होइन, केही समय अगाडि त्यस्तो खटपट हो भन्ने बेकार कुरा हो। इस्यु वाइज हाम्रो जहिले पनि छलफल भयो। कार्यपालिकामा मलाई चित्त नबुझेको कुरा म त्यस्तो चाहिँ पुगीचुपी गर्ने, खसाखुसु गर्ने होइन। मैले प्रष्टताका साथ राखेँ। कतिपय कुराहरू मैले भनेको पनि भएर गएका छन् होइन। कतिपय कुराहरूमा सबै साझा निर्णय नै छन् हाम्रा अहिलेसम्म। त्यसो भएर त्यस्तो चाहिँ यो खटपट भयो यस्तो भन्ने कुरा किन आयो त्यो मार्केटमा मलाई थाहा छैन। त्यो होइन होइन, अहिलेसम्म हामी मिलेरै काम गरेको हो, अब पनि मिलेर नै काम गर्ने हो। भइदियो के भन्दाखेरि होइन, पहिला पनि मिलेरै भन्दा एउटै पार्टीमा मिलेरै काम गर्दा पनि फेरि बहसै नहुने, छलफलै नहुने, विषय अनुसार चाहिँ त यसो गराउन उसो गराउन नहुने भन्ने कुरा होइन। प्रश्न हुन्थे, कैयौँ पटक भएका छन् त्यस्ता, कैयौँ पटक होइन। त्यसो भएको भएर त्यसको अर्थ फेरि तिक्तता थियो भन्ने होइन। अहिले पनि मलाई बरु कता लाग्छ उहाँको अलिकति जसरी उहाँ नगर प्रमुख भएको हुनाले उहाँको हाम्रोभन्दा धेरै ठुलो दायित्व छ। पार्टी छुट्ने कुट्ने भइरहेको छ। राजनीति र समाजसेवा भनेको निरन्तर जिन्दगी सँगै चल्ने प्रक्रिया हो। त्यस कारण हामी कोही पनि हताश नभइदिनु, आनन्दपूर्वक चल्नुपर्छ। त्यो कुरामा अलिक कमजोरी हुन खोजिएको छ कि खास गरेर हाम्रो अभिभावक हामीले मानेर आएको नगर प्रमुख भन्ने त मलाई लाग्छ। तर त्यस्तो होइन। अब आगामी दिनमा पनि हाम्रो खटपट भनेर त्यो चाहिँ गर्नुपर्ने केही छैन। यो बढ्दा हामी होइन चलाख हुनुपर्ने पनि कोही केही छैन। जनताको काम गर्ने हो, समाजसेवा गर्ने हो होइन। राजनीतिप्रति पनि साथीहरूको सबैतिर अहिले आधुनिक जमानामा सबैको एउटा घृणा छ। राजनीति पनि कति गरिएला कति नगरिएला होइन। हाम्रो अहिले परिभाषित जिम्मेवारी भनेको मेरो वडा अध्यक्षको, अरू पनि वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, कार्यपालिका सदस्य हुनुहुन्छ, नगर उपप्रमुख प्रमुख हुनुहुन्छ, परिभाषित जिम्मेवारी छ। भोलि हामी बिदा हुने हो भने आज साँझसम्म हामीले सही निर्णय गरेर निक्लने हो। तर पनि यसमा प्रमुख भूमिका फेरि जो प्रमुख पदमा छ उसको सबभन्दा ठुलो भूमिका हुन्छ है। यदि त्यहाँनिर गडबडाउन थाल्यो भने सबै चिजमा समस्या पैदा हुन्छ। जस्तै पछिल्लो समयमा राजनीतिप्रति घृणा भाव पैदा भएको छ भन्ने कुरा तपाईँले नै गर्नुभयो।
मुसिकोटमा चाहिँ राजनीतिप्रति पहिलाको अवस्था र अहिलेको अवस्थामा तपाईँले कस्ता खालका प्रतिक्रियाहरू जम्मा गर्नुभएको छ या तपाईँले गाउनु भएको छ? अनि यस्तो छ, अब जनाको आकाङ्क्षा धेरै छ, यो भौगोलिक सन्तुलनहरू बनाउनु पर्ने छ, विचारधारा छ। त्यसो गर्दाखेरि समस्या छन्, तर समस्याहरूदेखि हामी डराउने कुरा हुँदैन। अब 1-2 वर्ष नै भित्र ट्याकटुक भइदियोस् भन्ने कुराहरू कहिले काहीँ काम गर्दै 5-6 वर्ष लाग्न चाहिँ सक्छ। राजनीतिक पार्टी भनेर मान्छेहरूले फेरि विश्वास गर्ने वा अलिकति पहिल्यै जस्तो अपनत्व ग्रहण गर्ने गरी बनाउनको लागि के गर्नुपर्छ राजनीतिक पार्टीहरूले? होइन, राजनीतिक पार्टीहरू सबभन्दा त एउटा कुरो खेलिजले मैले अहिले आएर हेर्दाखेरि शीर्ष नेताहरू र खास गरेर केन्द्र लेभलमै ठिकठाक भएन भने हामी निर्वाचित भएपछि हाम्रो सिङ्गो टिम कसरी दौडधुप गरेको छ, लागेको छ, होइन, परिणामहरू पनि आएका छन्, जति हुनुपर्ने त्यति आएका छैनन् होला। तर के छ भन्दाखेरि माथि नै गडबड भइसकेपछि गाह्रो हुँदो रहेछ। सबभन्दा ठुलो कुरा, जति ठुलो पदमा बसेका नेता त्यति धेरै जिम्मेवार हुनुपर्नेमा हामी तलका कार्यकर्ताहरू, हामी तलका सोसल वर्करहरू, तलका हामी जनप्रतिनिधिहरू धेरै जिम्मेवार भयो जस्तो उल्टो छ क्या चक्कर। माथि धेरै संवेदनशील हुनुपर्ने, धेरै नैतिकवान हुनुपर्ने, धेरै सङ्घर्षशील हुनुपर्ने, धेरै इमान्दार हुनुपर्ने, होइन, धेरै जनताको चाहिँ विकास निर्माण र आकाङ्क्षा र चाहिँ सुशासनप्रति संवेदनशील हुनुपर्नेमा माथि दफादिन जस्तो देखिन्छ हामीले हेर्दा, होइन। हामी बरु तल चाहिँ सबै साथीहरू दौडधुप राम्रै गरेका छौँ कि भन्ने मलाई लाग्छ र यसकारण माथिबाट नै बढी समस्या छ। अबको नेकपाको बाटो के हो? अबको नेकपाको बाटो भनेको मूलत फेरि पनि समृद्धिको यात्रा हो। अहिलेको तपाईँले 21औं शताब्दीमा हेर्नुहुन्छ भने विगतमा राज्य एकीकरणका प्रक्रियाहरू पनि चले, राज्य निर्माणका प्रक्रियाहरू पनि एसियादेखि युरोपसम्म चले। त्यो एउटा कालखण्ड थियो। बिचमा चाहिँ यो दर्शन र राजनीतिक आस्थाका कारणले चाहिँ ध्रुवीकरण हुने जमाना पनि आयो, होइन, खास गरेर समाजवाद र पुँजीवाद यो ढङ्गले। तर अहिलेको मैले ट्रेन्ड के देखिरहेको छु भने मूलतः सुशासन र विकास निर्माण र समृद्धि यो अबको ट्रेन्ड हो। र नेपाल कम्युनिस्ट पार्टीमा पनि यो नाम मात्रको कुरा र जनता झुक्क्याउन गर्ने जुन कुराहरू गरिन्छ, सैद्धान्तिकका रूपरङहरू दिएर आफ्नो स्वार्थ पूर्ति गर्न पनि तत्त्वहरू प्रास्त हुन्छ। जसले समृद्धि र राष्ट्रियता र सुशासन इमान्दारपूर्वक चाहिँ वकालत गर्यो, त्यही पार्टी र त्यही पक्ष नै सफल भएर जान्छ, यसमा कुनै मैले शङ्का मैले राख्दिनँ। यतिन्जेलसम्म मैले तपाईँलाई सोध्न छुटाएका र तपाईँलाई भन्न बाँकी रहेका केही कुराहरू छन् भने संक्षेपमा बताइदिनुहोस् न। धेरै कुरा सोध्नु भएको छ, होइन, आएका छन्। मैले के भन्न चाहन्छु भने हाम्रा कमी कमजोरीहरू छन्, तर पनि हामीले सक्दो प्रयास गरेका छौँ। र सम्पूर्ण जनसमुदायको अहिले पनि साथ र सहयोग हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र पार्टीको सवालमा पनि हामी विचार, सङ्गठन, भावना, स्कुलिङ र आगामी दिनमा कसले राम्रो गर्न सक्छ भन्ने कुरा गहिरो गरी अध्ययन गरेर ढक्क हामी लाग्ने हो। हामी अनेक लोभ लालच वा चाहिँ डर त्रास यस्तो ढङ्गले विचार निर्माण हुन सक्दैन। त्यसो भएर विचारमा प्रष्टितै हामी जानुपर्ने हुन्छ र त्यसले नै हामीलाई सही ठाउँमा पुर्याउँछ र सम्पूर्ण जनसमुदायको आगामी दिनमा मुसिकोट नगरपालिका राम्रो बनाउन, जतिसक्दो धेरै काम गर्न, विकास निर्माणका कामहरू गर्न, सुशासन दिन, सम्पूर्ण जनसमुदायको एकदम सक्रिय सहभागिता हामीलाई सुझाव रहनेछ भने हामी सम्पूर्ण कार्यपालिका सदस्य लगायत हामी जति पनि नगरपालिकाको टिम छौँ, हामीमाथि अहिले चाहिँ जुन राष्ट्रिय परिस्थिति पार्टी टुटफुटको यो बेला आएको छ, यसबाट झन् हामी जिम्मेवार हुनुपर्ने, झन् संयमित हुनुपर्ने, झन् हार्दिकता प्रकट गर्नुपर्ने यस्तो खालको समय आएको छ। त्यसकारण सबैले आफ्नो ठाउँबाट गम्भीरतापूर्वक आफ्नो भूमिका खेल्नुहुनेछ भन्ने मैले आशा विश्वास गर्छु। आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा गर्छु। धन्यवाद, नमस्कार।